आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल इस्की लाइभ। तपाईँको समय, तपाईँको समाचार, र म छु तपाईँहरूसँग निर्देशिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। रिम्बिक लोधोमा समष्टि अन्तर्गत अप्पर लिन्सेबुङको तामाङ गाउँमा आज राति एकै परिवारको तीनजनाको पहिरोमा परि दुःखद निधन भएको छ। घरको माथिल्लोपट्टि रहेको पानीको पाइप फुटेकोले उक्त घटना भएको प्रत्यक्षदर्शीहरूको भनाइरहेको छ भने घटनामा परि अन्दाजी 38 वर्षीय निमा तामाङ, अन्दाजी 29 वर्षीय उनकी पत्नी चन्द्र तामाङ तथा 5 वर्षीय छोरा नेहाल तामाङको मृत्यु भएको छ। घटना रातिको कुन समयमा भएको त्यसको सठिक जानकारी नभएको भए पनि स्थानीयवासीहरूले बिहानको लगभग 4 बजे थाहा पाएको उनीहरूको भनाइरहेको छ भने मृतक परिवारलाई पोस्टमार्टमको निम्ति दार्जिलिङ पठाइएको छ। त्यहाँ अलिकति पानी फुक्लिएको रहेछ, अझ त्यो फुस्केको गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ लिक भएर चाहिँ त्यो पानीको घटना भनेको छ हो। हामीले चाहिँ अब सुन्यौँ, यहाँबाट फोन गऱ्यो, यहाँबाट फोन गर्दाखेरि चाहिँ 4 बजीतिर यसरी घटना भयो भन्नुहुन्छ। र जम्मा 4 जना हो, उनीहरू 4 जनामा चाहिँ अहिले 2-3 जना चाहिँ घट्यो। जिटी अध्यक्ष अनित थापाको प्रयासमा दार्जिलिङ नगरपालिकामा पञ्जीकरण अनि नामान्तरण पूर्ण सुरु भएको छ। विगत धेरै वर्षदेखि दार्जिलिङका जनताले भोग्दै आइरहेको पञ्जीकरण अनि नामान्तरणको जटिल समस्यालाई जिटी अध्यक्ष अनित थापाको सत्प्रयासमा पूर्ण सुरु गरी समाधान गरिएको छ। पञ्जीकरण अनि नामान्तरण नभएको कारणले आम जनताले विभिन्न समस्याहरू जस्तै दुःख गरेर किनेको फ्ल्याट अथवा बिजुली बत्तीको नयाँ संयोजन नहुनु जस्ता विविध समस्याहरूसित जुझिरहेका थिए भने उक्त विषयलाई दार्जिलिङका जिल्लापाललाई अनुरोध गरे बापत पुनः सञ्चालन गरिएको छ। पहाडको जनतालाई कुनै पनि समस्या आइपरेको खण्डमा सरकारी स्तरमा कुनै पनि हदसम्म गएर कार्य गरिने चेयरम्यान थापाको भनाइ रहेको छ। कालेबुङ 38 नम्बर समष्टि अन्तर्गत लिङ्से हाई स्कुलका प्रधान अध्यापक होमनाथ निरौला विरुद्ध आफ्नै 5 जना कन्या विद्यार्थीहरूलाई शारीरिक अश्लीलतापूर्ण कार्य गरेको आरोप लगाएको छ। प्रधान अध्यापक विरुद्ध सम्बन्धित छात्रहरूका अभिभावकहरूले हिजो साँझ कालेबुङ थानामा प्राथमिकी दर्ता गरेपछि यो घटना प्रकाशमा आएको हो। प्राथमिकीपछि पुलिसको निगरानीमा उक्त 5 जना छात्रलाई कालेबुङ अस्पतालमा मेडिकल जाँचका निम्ति भर्ना गरिएको छ। क्षेत्रको लिङ्सेका तागाथान अनि पिताम्चेन जस्ता गाउँ बस्तीका उक्त छात्रहरूलाई प्रधान अध्यापक होमनाथ निरौलाले गत माध्यमिक परीक्षा अघि एडमिट कार्ड वितरण गर्दा उक्त 5 जना छात्रलाई हातपात गरेको आरोप छ। पुलिस सूत्रबाट प्राप्त जानकारी अनुसार कालेबुङ पुलिसको एउटा दलले उनलाई पक्राउ गर्न जाँदा उनी आफ्नो घर गाउँबाट अहिले बेपत्ता बनेका छन्। अर्कोतिर कालेबुङ जिल्ला अस्पतालमा मेडिकल जाँचमा भर्ना भएका उक्त छात्रहरूका अभिभावकहरूले आरोपी प्रधान अध्यापक होमनाथ निरौला विरुद्ध कठोर कारवाही गर्नुपर्ने माग गरेका छन्। मैले सुन्दा उर्दी चाहिँ 2008 पहिलादेखि नै यो मान्छेले यस्तै गर्ल्समा चाहिँ यस्तै खालको व्यवहार गर्थ्यो अरे भन्ने मैले कानले सुन्न पाएँ। के थियो भन्दाखेरि चाहिँ यो स्कुलको जुन कमिटी थियो, यो कमिटीको प्रेसिडेन्टको छोराको बिहा हुनाले गर्दाखेरि चाहिँ उनीहरूको यो डेट चाहिँ सरेर आएको हो। अनि यो स्कुल कमिटीको यो जुन भाइस प्रेसिडेन्ट छ, यिनीहरूको पनि आमा खसेको छ भनेर चाहिँ यो पाराले चाहिँ यो डेट सरेर अहिलेसम्म टाङ्गिएको हो। अनि त्यो मात्रै नभएर नानीहरूको अब इक्जाम नजिकमा थियो, पहिलासम्म चाहिँ अब इक्जाम सकिहालोस् है, इक्जामलाई डिस्टर्ब हुनेहरू चाहिँ योभन्दा अगाडि कुराहरू राख्यो भने इक्जाम दिनु पाउँदैन नानीहरूले। त्यही इक्जामकै लागि त हामीले यत्रो वर्ष दिनसम्म दुःख गरेर पढाइरहेको हुन्छ, त्यही इक्जामलाई चाहिँ डिस्टर्ब हुन्छ भनेर चाहिँ हामीले अब अहिलेसम्म चाहिँ राखेको थियो। टोटल 5 जना छ हो, 5 जना छ, 5 जनालाई यसरी गरेको छ हो। अनि यो उसको डेट चाहिँ छ फेब्रुअरी 10 हो, फेब्रुअरी 10 दिन यस्तो भएको। अनि हाम्रो नानीहरूको माथि यस्तो यौन शोषणहरू गरेर यस्तो भएको छ, र यो चाहिँ हाम्रो नानीहरूको माथि कडाभन्दा कडा अब न्याय। यसरी लिङ्सेखाबाट बोलेको, मेरो नानी चाहिँ यसरी लिङ्से हाई स्कुलमा मैले नानीले एडमिसन गरेँ क्लास 8 हो। अनि यस्तै गर्दा हिजो अस्ति हालैमा नानीको एडमिट कार्ड लिनु आउने दिन चाहिँ नानीलाई चाहिँ एक्लै अफिसमा बोलाएर चाहिँ होमनाथ मिरोलाई एचएमले चाहिँ नानीमाथि दुर्व्यवहार गरेर धेरै नराम्रो उयोहरू गरेर होइन, ऊमाथि धेरै नराम्रो कामहरू गरेर नानीहरूलाई एकदमै धेरै बेरसम्म अफिसमा एक्लै राखेर
त्यस्तोहरू गरेर उसले गरे त्यस्तो घटनाहरू गरे होइन त्यसै कारण हामीले पहिल्यैदेखि गरेर आइरहेको रहेछ तर कसैले उसलाई केही गर्नु सकेको थिएन आजसम्म तर हामीले चाहिँ एउटा लिखित रूपमा दिउँ पहिला हामी एउटा समाजलाई होइन समाजलाई दिएर उयो गरौँ तर नानीको इक्जामको कारणले गर्दा हामीले चाहिँ नानीको इक्जाम नबिग्रोस् भनेर चाहिँ हामीले चाहिँ अलिकति ढिलो भयो त्यसै ढिलो भएर चाहिँ एकदम हामीलाई चाहिँ न्याय चाहिन्छ यो चाहिँ लिङ्से स्कुलमा यो मान्छेलाई चाहिँ एकदमै अब यो स्कुलबाट चाहिँ उसलाई एकदमै निकालिदिए जाओस् यो मान्छेलाई एकदमै लिङ्से यो लिङ्से उयो भरि नै नराखोस् किनकि हामीलाई एकदमै न्याय चाहिएको छ यो मान्छेलाई चाहिँ एकदमै कडाभन्दा कडा सजाय दिनुहोस् किनकि हामीले राति आएर एफआइआर गरेको अहिलेसम्म उसलाई पक्रिएको छैन होइन र के कारणले गर्दाखेरि हो उसलाई एकदमै छिटोभन्दा छिटो उसलाई एकदमै कारवाही दिइजाओस्। रिम्बिक लोधोमा समष्टिका भूतपूर्व सभासद प्रकाश गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गरी आज दिनाङ 14/3/2020 को बिहान रिम्बिक लोधोमा क्षेत्र अन्तर्गत अप्पर लिङ्सेबुङ गाउँमा पहिरोको चपेटमा परि एकै परिवारका तीनजना सदस्यहरू क्रमैले निमदोर्जी तामाङ श्रीमती चन्द्र लिम्बू अनि छोरा निहाल तामाङको असामयिक निधनले सम्पूर्ण क्षेत्रवासी शोकित बनेको अवस्थामा आफू पनि उक्त शोकमा सामेल रहेको जनाएका छन्। वर्तमानमा आफू आफ्नो क्षेत्रदेखि टाढा भए तापनि यस दुःखद समाचारले मर्माहित बनेको तिनले विज्ञप्तिमा उल्लेख गरेका छन्। होलीको छुट्टीको कारण अघोषित बन्द भएको मिरिक महकुमा अधीनस्थ लोहागढ चियाकमान आजदेखि खोलिने भएको छ। शुक्रबार लोहागढ चियाकमानको मालिकको निजी कार्यालयमा गोजो मोमो तृणमूल कङ्ग्रेस अनि गोरो मोमोका युनियन प्रतिनिधिहरूसँग मालिक पक्षले गरेको सभापछि आजदेखि लोहागढ चियाकमान खोलिने निर्णय गरिएको दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन लोहागढ शाखाका सचिव सञ्जय माझीले बताएका छन्। तिनले युनियन अनि मालिक पक्षमाझ भएको सभामा अघोषित बन्द लोहागढ चिया कमानको वर्तमान स्थिति विषय लिएर लामो चर्चा भएको अनि पहिलो चिया टिपाई र चिया कमानको वर्तमान अवस्थालाई ध्यानमा राखेर शनिबारदेखि चिया कमान खोलिने विषयमा सहमति भएको बताए। तिनले होलीको छुट्टीलाई लिएर कमान अघोषित बन्द भएको विषय सभामा चर्चा गरिएको अनि कमानलाई सुचारू चलाउन आगामी आइतबार एक दिन काम गरिने अनि गत सोमबार अनि मङ्गलबारको छुट्टी तानिने तय भएको बताए। सभाले लोहागढ चिया कमानलाई राम्रोसित सञ्चालन गर्ने विषयमा जोड दिएको अनि यसमा सबैको सहयोग र सहभागिता आवश्यकता रहेको बताउँदै सभाले आगामी सोमबार चिया श्रमिकहरूको दैनिक हाजिरा वितरण गर्ने प्रस्ताव पनि ग्रहण गरिएको बताए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। महाराष्ट्र पुणेको गैर सरकारी संस्था रिबर्थका सदस्य 68 वर्षीय प्रमोद महाजनले अङ्गदानको महत्त्वबारे सन्देश फैलाउँदै महाराष्ट्रबाट आफ्नो मोटरसाइकलमा यात्रा सुरु गरेका थिए भने तिनी शुक्रबार दार्जिलिङ आइपुगेका छन्। पेसाले किसान रहेका महाजनले अङ्गदान सम्बन्धी सन्देश दिँदै भारतका 25 राज्यहरूको भ्रमण गरिसकेका छन् भने हिज तिनी सिक्किमबाट दार्जिलिङ आइपुगेका हुन्। और संस्था के माध्यम से मैं पूरा भारत में ऑर्गन डोनेशन का प्रचार कर रहा हूँ। मैं पेशे से किसान हूँ, फार्मर हूँ, मेरा भी 68 एज है, तो भी हम अपना ऑर्गन डोनेशन का प्रचार कर रहे हैं। और रिबर्थ का मतलब ही पुनर्जन्म है। अपन पूर्वजों से सुनते थे, दादा दादी नाना नानी से सुनते थे कि कोई अच्छा काम करेगा तो आदमी का जन्म जाएगा, कोई बुरा काम करेगा तो जानवर के जन्म जाएगा। मगर अभी अपने आदमी का पुनर्जन्म अपने आँखों से देखना है। जैसे कि ब्रेंड एक्सटेंड में कोई ब्रेंडेड होता है तो ब्रेंडेड आदमी जीवित नहीं रह सकता, वो मर जाता है। तो वो मरने से पहले उसके अंग अगर दान करेंगे तो 8 लोगों को नया जीवन मिलता है, और जो मरने वाला है उसके 8 अंग दूसरे के शरीर में जीवित रहते हैं, और जो अंग न मिलने से मरने वाले थे उनके 8 जनों को ये अंग मिलने से 8 जन जीवित रहते हैं और उनका पुनर्जन्म होता है। तो हम ये लोगों को सूचित करने आए कि अपने घर वालों को किसी को किडनी लगे तो किडनी दे देना, लीवर लगे तो दे देना, कोई टेंशन नहीं आता। मेरा एक प्लस पॉइंट ऐसा है कि मैंने मेरे गाँव के एक मिलिट्री जवान को मेरी खुद की किडनी 28 अक्टूबर 2000 साल में दी है।
आज कम से कम 19 साल हो के गए तो भी मेरे को कुछ प्रॉब्लम नहीं है। उसका किडनी फेल होने का कारण ऐसा था कि उसका 13 साल शादी होके कोई बच्चा नहीं हुआ, तो उसको टेंशन से बीपी हो गया, बीपी से किडनी फेल हो गया। मगर मेरा किडनी बिठाने के बाद उसको दो लड़का हुआ है, एक आज 10वीं में पढ़ता है, एक 8वीं में पढ़ता है। इसका मतलब किडनी लेने से कोई दिक्कत नहीं आती और किडनी देने से कोई दिक्कत नहीं, क्योंकि मैं आपके सामने जीवित खड़ा हूँ। भारतीय नेपाली साहित्यका वरिष्ठ साहित्यकार एवं नेपाली इसाईहरूको अन्तर्राष्ट्रिय स्तरमा नै प्रेरक र वरिष्ठ व्यक्तित्व डाक्टर एडोन रोङगोङको जीवनीको विविध आयामहरू, कामहरू र कृतिहरूलाई लिएर डाक्टर एडोन रोङगोङ अभिनन्दन ग्रन्थ प्रकाशित गरिने भएको छ। उक्त विषयमा नै डाक्टर एडोन रोङगोङ अभिनन्दन ग्रन्थ प्रकाशन परिवार कोर टिमको एउटा सभा सिलगढीको देवीडाँगामा मुख्य संयोजक रेभरेन्ड ध्रुव श्रेष्ठको अध्यक्षतामा सम्पन्न भयो। सभामा डाक्टर एडोन रोङगोङको अभिनन्दन ग्रन्थको लोकार्पण र सम्मान कार्यक्रम आगामी 16 मई 2020 गरिने निर्णय गरिएको छ। सभामा सम्पादन टोलीबाट सम्पादक हनोक थापा र पास्टर शरण शरदले सम्पादकीय टोलीको विवरण दिँदै अहिलेसम्म 23 जनाको रचनाहरू आइसकेको बताए। सभाको निर्णय अनुसार अब आगामी 31 मार्चसम्म आएको रचनालाई मात्र अभिनन्दन ग्रन्थमा समावेश गरिने भएको छ। त्यसरी नै सभाको निर्णय अनुसार डाक्टर एडोन रोङगोङ अभिनन्दन ग्रन्थको लोकार्पण र सम्मान कार्यक्रम सिलगढीको मतिगढा स्थित एचएफसी भवनमा गरिने निर्णय गरिएको छ। सभामा भएको विभिन्न विषयमा डाक्टर एडोन रोङगोङ अभिनन्दन ग्रन्थ प्रकाशन परिवारको दर्शनकर्ता एवं मुख्य संयोजक रेभरेन्ड ध्रुव शिष्य र कार्यक्रम संयोजक पास्टर नारायण शर्माले विस्तृत रूपमा पत्रकारहरूलाई जानकारी गराएका छन्। कोर बडी भनेपछि एउटा स्टेरिङ बडीको मिटिङ भइराखेको छ अनि सकियो पनि यति बेला, अनि अप्रिल 4 तारिक हामीले फाइनल डेट तोकेको भए तापनि कति कारणवश यसलाई हामीले अलिकति सारेर मे 16 पुर्याउने निदो गऱ्यौँ अनि सबै यसमा सहमत पनि भए र साथसाथै एडिटिङ सम्बन्धमा अलिकति हामीलाई समय लाग्ने भएको कारणले पनि यो अलिकति पर सरेको पनि हो र विभिन्न क्षेत्रभित्र भएका हाम्रा कोअर्डिनेटरहरू छन् र उहाँहरूलाई हाम्रो आग्रह चाहिँ के छ भने उहाँहरूले अब हाम्रो मार्जिनल डेटहरू जो हामीले दिइराखेका थियौँ र त्यसबाट अलिकति पर भए तापनि अप टु डेट ढङ्गले यहाँहरूले गरिदिनुहुनेछ र हामी यहाँहरूसित सम्पर्कमा पनि बस्नेछौँ अनि सब भारतले मिलेर दिएको यो कार्यक्रम यो ग्रन्थलाई यहाँहरूले सहमत जनाउनु भएको लागि एकदमै धन्यवादी म भन्दछु। पोख्रेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत सम्पूर्ण स्वनिर्भर दलहरूको सँग पोख्रेबुङ 2 हुमन्स प्राइमेरी मल्टिपर्पोज कोअपरेटिभ सोसाइटी तथा एनजिओ अनुज्ञालय डिएसएसएसको संयुक्त तत्वावधानमा कोरोना भाइरसबारे जनचेतनामूलक ऱ्याली सम्पन्न गरियो। एनजिओ तथा सङ्घ कार्यकर्ताहरूको उपस्थितिमा निकालिएको ऱ्यालीले कोरोना भाइरसको रोकथामबारे अप्नाउनु पर्ने सतर्कता लेखिएको प्लाकार्ड बोकेर पोख्रेबुङ बजार परिक्रमा गरेको थियो। कोरोनाबारे फैलिएको अफवाहमा विश्वास गर्न नहुने सन्देश दिँदै कार्यकर्ताहरूले डब्लुएचओ तथा स्वास्थ्य विभागबाट जारी गरिएको निर्देश पालन गरेर कोरोनाबाट सुरक्षित रहन सकिने बताएका थिए। कोरोनाबारे फैलिएको अफवाहमा विश्वास गर्न नहुने सन्देश दिँदै कार्यकर्ताहरूले डब्लुएचओ तथा स्वास्थ्य विभागबाट जारी गरिएको निर्देश पालन गरेर कोरोनाबाट सुरक्षित रहन सकिने बताएका थिए। त्यसो त दार्जिलिङ पहाडमा कोरोना भाइरस संक्रमण नभएको उल्लेख गर्दै तिनीहरूले संक्रमण हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर जनचेतनामूलक ऱ्याली आयोजना गरिएको सङ्घ चेयरपर्सन निरा राई सुब्बा अनि अनुज्ञालयका पक्षबाट सुश्री दर्शना राईले यस प्रकारको मन्तव्य प्रकट गरेका छन्। कोरोना भाइरसको अवेरनेस क्याम्प हामी एसएसजीसँग मिलेर गरिरहेको छौँ, जसमा चाहिँ हामी जनतालाई जनचेतना कार्यक्रम गराउँदै यो भाइरस के हो, यसरीबाट हामी कसरी जोगिन सक्छौँ, त्यो विषयहरूलाई लिएर आज हामी पोख्रेबुङ ब्याङ्कमा ऱ्याली गर्न गइरहेको छौँ, जसमा हाम्रा एसएसजीका सङ्घद्वारा हामीले धेरै मद्दत पाइरहेको छौँ अनि यसरी हामी मिलेर आजको दिनलाई राम्रो बनाउनका लागि हरेक एसएसजी सदस्यबाट पनि उहाँहरूबाट हेल्प लिएर आजको यो कार्यक्रम हामी गर्न गइरहेको। आज हामीले यो कोरोना भाइरस लिएर जनचेतना कार्यक्रम गरिरहेको छौँ र यसरी हामीले पोख्रेबुङ क्लस्टरमा भएका सम्पूर्ण स्वनिर्भर दलका सदस्यहरूलाई लिएर यो ऱ्याली गर्दैछौँ र यो कोरोना भाइरसले जुन यो अफवाहहरू फैलिरहेको छ, हाम्रो मान्छे अफवाह एकदम
गरिरहेका छन्। यस्तो होइन, यसरी मान्छे गर्नु हतासी हुँदैन। यसलाई रोकथामको निम्ति हामीलाई कस्तो कस्तो प्रकारको सजेसनहरू दिँदैछ, त्यो सजेसनलाई हामीले मान्नुपर्छ, फलो गर्नुपर्छ। अनि हामी यो कुरा यस्तो उस्तो भनेर सुन्दैन, हामी हतारिएर डराएर गर्नु हुँदैन र सबैसँग यसो के अरे अरूलाई पनि आफूले जानेको ज्ञानहरू सिकाउनुपर्छ। अनि यो कोरोना भाइरसदेखि कसरी बाँच्नुपर्ने त्यो उपायहरूलाई हामी अप्नायौँ भने हामी त्यसरी डराउनु पर्दैन। एनएचपिसीले टिस्टा जल विद्युत परियोजनाले विद्युत उत्पादनको साथसाथमा धेरै नै क्षेत्रीय विकासमूलक कार्यहरू गर्दै आइरहेको छ। एनएचपिसी टिस्टा 5 जल विद्युत परियोजनाले पूर्व सिक्किम बालुवाटारको आफ्नो प्रशासनिक भवनमा 2 दिने पुष्प प्रदर्शनी एवं प्रतियोगिता सम्पन्न गर्यो। पुष्प प्रदर्शनी मेलाको उद्घाटन सिक्किमका यातायात विभाग मन्त्री सञ्जित खरेलले गरेका थिए भने त्यसै दिन मन्त्री खरेलले टिस्टा 5 जल विद्युत परियोजना बालुवाटार कलोनीमा निर्मित जङ्गली घर ट्री हाउसको पनि उद्घाटन गरेका थिए। यस 2 दिवसीय समारोहमा राज्यका पर्यटन मन्त्री देवुसिंह पन्त मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पन्तले पुष्प खेतीमाथि स्थानीय वासीहरूलाई प्रोत्साहन दिएकोमा एनएचपिसीको प्रशंसा गरे। एनएचपिसीका मुख्य अभियन्ता प्रभारी सहदेव खटुवाले कार्यक्रममा उपस्थित सबैलाई आभार व्यक्त गर्दै पुष्प प्रदर्शनी पावर स्टेसनको एउटा विशेष कार्यक्रम रहेको कुरा जनाउँदै फुल खेती गर्न मालीहरूलाई प्रोत्साहन दिलाउन हेतु आजको दिनमा यस प्रकारको पुष्प प्रदर्शनी राखिएको जानकारी दिएका थिए। उक्त पुष्प प्रदर्शनी फ्लावर प्लान्ट क्याटेगोरीमा हिमालयन ब्युटी नर्सरी दक्षिण सिक्किम प्रथम, ओरामेन्टल प्लान्टमा टिएलडिपी 3 दार्जिलिङ प्रथम अनि अर्किडमा पूर्व सिक्किम गार्डन ग्लोरी नर्सरीले प्रथम स्थान ओगट्न सफल रहेको थियो भने ती विजयी प्रतियोगीहरूलाई समारोहका अतिथिगणको बाहुलीबाट पारितोषिक पनि प्रदान गरिएको थियो। हवस् त, अहिलेको लागि यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर यसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद। वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मान भी बन गई स्टार ऑनलाइन। क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पाड़ा रामकृष्ण रोड सिलीगुड़ी। के तपाई एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घन्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड सम्बर्द्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ वाट्सएप नम्बर 7432944774।